हेर्नुहोस् हजुरहरू, यो हेर्दाखेरि यति राम्रो घाँस जस्तो अनि कलकलाउँदो सब्जी जस्तो पनि देखिने यो के को बोट भनेर सोचिरहनु भएको छ होला। यो चाहिँ अरू केही नभएर क्राउन एप्पल यानि कि भुइँस्याउ। यो चाहिँ मान्छेले खानको लागि एकदमै यसको फल चाहिँ एकदमै राम्रो हुन्छ। कतिपयले देख्नु भएको छैन होला, यसको चाहिँ यो बोट हो। अनि यसको मुनि एकदमै राम्रो गरी फल फल्छ, त्यो चाहिँ हामीले खान सकिन्छ। अनि यो खाँदाखेरि स्वास्थ्यको लागि पनि एकदम राम्रो। म हजुरहरूले देखाउन गइरहेको छु। यसको फेदमा चाहिँ यस्तो फल्छ। यसको फेदमा चाहिँ म हातैले कोट्याएर देखाउँछु। यसरी फल्छ फेदमा। अनि यति धेरै फल्छ, यो साध्यै छैन। गर्मी महिनामा चाहिँ यसलाई खाँदाखेरि एकदमै राम्रो शीतल हुन्छ। यसमा प्रशस्तै मात्रामा पानी पाइन्छ, पानी हुन्छ। अनि यसलाई चाहिँ म हातैले चुडाएर देखाउँछु। यति साह्रो फलेको छ। यो नखनेर चाहिँ यो कुहिसक्यो। अनि यसको फेदमा कति धेरै फलेको हुन्छ, साध्यै हुँदैन। यसलाई चाहिँ हामीले खाएर साध्यै हुँदैन मान्छेले। अनि यसलाई खाँदाखेरि भनेको चाहिँ यसलाई ताछेर बाहिरको बोक्रा फ्यालेर चाहिँ भित्रको खान सकिन्छ। बाहिरको बोक्रा ताछ्यो अनि सबै भित्रकोलाई चाहिँ खान सकिन्छ। मान्छेले खान नसक्दाखेरि पशु प्राणीलाई पनि खुवाउँदाखेरि एकदम राम्रो हुन्छ। हजुरहरूले पनि यसलाई खोजी खोजी रोप्नु होला। अनि हजुरहरूले पनि खोजी खोजी रोप्नु होला। अनि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। म हजुरहरूलाई नयाँ नयाँ भिडियोहरू उपलब्ध गराउने छु।